हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ तपाईलाई आजको भिडियोमा चाहिँ म तपाईलाई एनटीसीले एसईई युजरहरूलाई एनटीसी सिममा चाहिँ एउटा अफर ल्याएको छ र त्यो अफर अन्तर्गत चाहिँ एसईई दिने स्टुडेन्टले चाहिँ फ्रीमा सिम कार्ड पाउँछन्। त्यसमा त्यस्तै उनीहरूले डाटा प्याकहरू त्यस्तै भोइस प्याक एसएमएस प्याकहरू पनि फ्रीमा पाउँछन्। सो यो भिडियोमा म तपाईलाई कसरी हामीले फ्रीमा एनटीसी को सिम पाउने, त्यस्तै तपाईले अलरेडी एनटीसी को सिम युज गरिराख्नु भएको छ भने कसरी तपाईले एनटीसी ले एसई स्टुडेन्टलाई दिएको अफरहरू जुन छ भोइस प्याक त्यस्तै डाटा प्याक एसएमएस प्याकहरू फ्रीमा दिएको छ त्यो अफर हामीले अलरेडी युज गरिरहेको सिममा चाहिँ एक्टिभेट गर्ने, यसको बारेमा म तपाईलाई पुरै डिटेलमा बताउने छु। साथसाथै तपाईले कति कति एमबी फ्रीमा पाउनुहुनेछ, त्यसको भ्यालिडिटी के हुनेछ, यसको बारेमा म तपाईलाई पुरै डिटेलमा बताउने छु। यसको लागि म तपाईलाई सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा लानेछु र मोबाइलको स्क्रिनमा यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ 2078 को लागि यहाँनिर एउटा इमेज मैले शेयर गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यहाँ भनेको छ एसई अफर भनेर फ्री सिम विथ एभ्रीडे गिफ्ट भनेको छ र मुनिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ सिम कार्डको साथमा भनेर दिएको छ। आरएस 10 रुपियाँ ब्यालेन्स दिएको छ, त्यस्तै 60 एमबी डाटा प्याक र 40 मिनटको भोइस प्याक दिएको छ र साथमा तपाईलाई 20 एसएमएस पनि दिएको छ। र मुनि फेरि भनेको छ यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईलाई यहाँनिर अलिकति जुम गरेर देखाउने छु। यहाँ भनेको छ एभ्रीडे गिफ्ट विथ एभ्रीडे गिफ्ट फर 30 डेज भनेको छ। त्यसमा 3000 एमबी अर्थात् तपाईले एक महिनासम्म चाहिँ तपाईले दिनको 100 एमबी का दरले 3000 एमबी तपाईलाई फ्रीमा मिल्नेछ। त्यस्तै तपाईले 300 मिनट दिनको 10 मिनट का दरले 300 मिनट तपाईले एक महिनासम्म चाहिँ दिनको 10 मिनट का दरले तपाईले फ्री भोइस प्याक पाउन सक्नुहुन्छ। त्यस्तै दिनको 10 वटा एसएमएस का दरले एक महिनासम्म अर्थात् 30 दिनसम्म चाहिँ 10 वटाको दरले जम्मा 300 वटा एसएमएस चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। साथै त्यति मात्र नभएर यहाँनिर एनटीसी सिममा चाहिँ रिचार्ज गर्दा पनि तपाईलाई अरु एक्स्ट्रा बोनसहरू पनि दिएको छ अर्थात् अफरहरू पनि दिएको छ। यहाँ भनेको छ रु. 60 भन्दा माथिको प्रत्येक रिचार्जमा 6 महिनासम्म 500 एमबी र 50 मिनेटको भोइस प्याक भनेको छ। त्यस्तै 50 वटा एसएमएस भनेको छ, भ्यालिड फर 3 डे। यो जुन तपाईले रिचार्ज गर्दा पाउनुहुनेछ अफरहरू, यो चाहिँ 3 दिनको लागि मान्य हुनेछ। अब म तपाईलाई चाहिँ कसरी एनटीसी एसई स्टुडेन्टले चाहिँ फ्रीमा एनटीसी को सिम लिने अथवा अलरेडी युज गरिसकेको सिम छ भने त्यसमा कसरी अफर लिने र त्यसको भ्यालिडिटी के हुने, यसको बारेमा म तपाईलाई बताउने छु। यसको लागि म तपाईलाई फेरि अर्को एउटा स्क्रिन शेयर गर्ने छु। यहाँनिर यो भनेको चाहिँ एनटीसी को अफिसियल यो वेबसाइट हो। यहाँनिर भनेको छ एसई प्याकेज भनेर दिएको छ र यहाँ भनेको छ फर्स्टमा व्हाट इज एसई स्टुडेन्ट अफर 2078 भनेको छ र मुनि भनेको छ दिस इज द अफर स्पेशली डिजाइनेड एन्ड प्रोभाइड टु द स्टुडेन्ट हु एपियर सी एक्जाम अफ 2077 भन्छ। अर्थात् यो अफर चाहिँ 2077 मा एक्जाममा पार्टिसिपेट हुने स्टुडेन्टहरूको लागि हो। र यहाँनिर भनेको सेकेन्डमा वाट आर द फिचर एन्ड फेसिलिटी इन्क्लुडेड इन दिस अफर भन्छ। अर्थात् यो सिम कार्डमा चाहिँ के सुविधा र विशेषता रहेको छ भनेर भनेको छ। यहाँ फर्स्टमा भनेको छ फ्री सिम कार्ड विल बी प्रोभाइड टु द स्टुडेन्ट along with everyday registration gift for 30 day bonus or recharge for 6 month भनेको छ। अर्थात् उनीहरूले चाहिँ 30 दिनसम्म फ्रीमा बोनसहरू पाउनेछन् र उनीहरूले रिचार्ज गर्दाखेरि 6 महिनाको लागि पनि उनीहरूले विभिन्न बोनसहरू पाउनेछन्। अल्सो द स्टुडेन्ट विल बी एलिजिबल टु सब्सक्राइब ई सेवा प्याकेज 2 भनेको छ। अर्थात् उनीहरूले ई सेवा प्याकेज पनि उनीहरूले यहाँनिर एक्टिभ गर्न सक्छन् अथवा उनीहरूले चाहिँ ई सेवा प्याकहरू पनि लिन सक्छन्। सो 2 नम्बरमा छ ₹10 मेन ब्यालेन्स। अर्थात् तपाईले लिनुभएको सिममा चाहिँ 10 रुपियाँ मेन ब्यालेन्स हुनेछ हरेक दिनको लागि। यो चाहिँ प्रत्येक दिन तपाईले पाउनुहुनेछ 10 रुपियाँ ब्यालेन्स। 60 एमबी डाटा भनेको छ, 40 मिनट अन नेट कल भनेको छ, त्यस्तै 20 अन नेट एसएमएस विल बी प्रोभाइड इन सिम कार्ड भनेको यति चाहिँ तपाईले पाउनुहुनेछ। र मुनि भनेको छ स्टुडेन्ट विल गेटिङ 100 एमबी डाटा, 10 मिनट अन नेट कल एन्ड 10 अन नेट एभ्री डे फ्री फर 30 डेज। यहाँनिर सिधै भनेको छ स्टुडेन्टले चाहिँ 100 एमबी डाटा र 10 मिनट नेट कल र 10 वटा एसएमएस चाहिँ एभ्री डे पाउनेछन् फ्रीमा, त्यो पनि 30 दिनका लागि एज एभ्री डे रेजिस्ट्रेसन गिफ्ट भनेर यहाँनिर दिएको छ। त्यस्तै थर्डमा भनेको छ स्टुडेन्ट विल बी गेटिङ 500 डाटा, 50 मिनट अन नेट कल एन्ड 50 नेट फ्री एसएमएस फ्री एज बोनस अन रिचार्ज भनेको छ। अर्थात् रिचार्ज उनीहरूले चाहिँ त्यो सिममा रिचार्ज गरे भने चाहिँ अथवा 50 वा 50 भन्दा माथिको रिचार्ज गर्दा चाहिँ उनीहरूले 500 एमबी डाटा, 50 मिनट
नेट कल र 50 वटा एसएमएस चाहिँ फ्रीमा पाउनेछन्। र यहाँ भनेको छ फेरि रिचार्ज अन 6 मन्थ 6 महिनासम्म स्टुडेन्ट रजिस्टर्ड फर SEE स्टुडेन्ट अफर 2078 क्यान अल्सो सब्सक्राइब ई शिक्षा प्याक बाई डायलिङ 1*1441# भनेको छ। उनीहरूले चाहिँ यो सिममा चाहिँ उनीहरूले ई शिक्षा प्याक पनि उनीहरूले एक्टिभ गर्न सक्छन् र ई सेवा एक्टिभ गर्नको लागि उनीहरूले NTC को सिममा चाहिँ *1441# डायल गर्नुपर्ने हुन्छ। र मुनि थर्डमा भन्नु छ हाउ टु रजिस्टर दिस SEE स्टुडेन्ट अफर 2078 भनेको छ। उनीहरूले कसरी चाहिँ रजिस्टर गर्न सक्छन् यहाँ भनेको छ स्टुडेन्ट need to have NTC SIM card first and have to dial *1600# भनेको छ। र उनीहरूलाई NTC को सिम कार्ड लिनुपर्ने हुन्छ र तिनीहरूले चाहिँ *1600# मा डायल गर्नुपर्ने हुन्छ र त्यहाँनिर भनेको इन्स्ट्रक्सन अनुसार चाहिँ उनीहरूले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हालेर चाहिँ उनीहरूले सिम कार्ड रजिस्टर गर्न सक्छन्। सो 4 नम्बर भनेको छ हाउ एन्ड वेयर टु गेट सिम कार्ड अन्डर दिस अफर भन्छ। यो नियम अनुसार चाहिँ उनीहरूले कहाँ र कसरी सिम कार्ड पाउन सक्छन् भनेको छ। स्टुडेन्ट हेभ टु भिजिट नियरेस्ट टेलिकम अफिस टु गेट फ्री सिम कार्ड अन्डर दिस स्टुडेन्ट निड टु द फर्म विथ अ passport size photo and have to present copy of their SEE admin card and copy of their citizenship. Student not having their citizenship can submit copy of the citizenship of their parents or guardian भनेको छ। अर्थात् उनीहरूले चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो र त्यसपछि उनीहरूले SEE को एडमिन कार्डको फोटोकपी र उनीहरूले चाहिँ नागरिकताको फोटोकपी उनीहरूले NTC को चाहिँ नजिकको NTC अफिसमा गएर चाहिँ बुझाएर त्यो सिम पाउन सक्छन्। यदि उनीहरूको चाहिँ सिटिजनसिप अर्थात् नागरिकता फोटोकपी छैन भने उनीहरूले आफ्नो अभिभावक अथवा प्यारेन्ट्सको चाहिँ नागरिकता फोटोकपी पनि बुझाउन सक्छन्। र 5 मा भनेको छ डु द स्टुडेन्ट निड टु भिजिट टेलिकम अफिस ओन्ली टु गेट रेजिस्टर टु दिस स्टुडेन्ट अफर भन्छ। अर्थात् उनीहरूले चाहिँ यो अफर पाउनको लागि नजिकको NTC टेलिकम अफिसमै जानुपर्छ त। यहाँ भनेको छ इफ द स्टुडेन्ट निड अ फ्री सिम कार्ड देन दे हेभ टु भिजिट नियरेस्ट टेलिकम अफिस। अर्थात् उनीहरूले चाहिँ फ्रीको सिम पाउने इच्छा राख्छन् भने चाहिँ उनीहरूले नजिकको NTC को नेपाल टेलिकमको अफिस जानै पर्छ। र सेकेन्डमा भनेको छ बट टु रजिस्टर इन दिस अफर दे क्यान हेभ अ सिम कार्ड फ्रम डिस्ट्रिब्युटर बाई पेइङ Rs90 फर SIM can use their existing SIM. Then student have dial *1600# and follow the instruction and have to enter their symbol number and date of birth for registration. अर्थात् उनीहरूको अलरेडी सिम कार्ड छ भने चाहिँ उनीहरूले 90 रुपियाँ तिरेर चाहिँ उनीहरूले *1600# मा चाहिँ डायल गरेर त्यो NTC ले दिएको इन्स्ट्रक्सन अनुसार उनीहरूले सिम्बल नम्बर र डेट अफ बर्थ हालेर चाहिँ पनि उनीहरूले चाहिँ पुरानो सिममा चाहिँ यो अफर एक्टिभ गरेर चाहिँ लिन सक्छन्। र 6 मा भन्छ आई हेभ बिन युजिङ NTC सिम कार्ड फर सो लङ टाइम डु आई निड हेभ अ न्यू सिम कार्ड टु गेट दिस अफर क्यान आई हेभ इन एक्जाइटिङ सिम भनेको छ। अर्थात् मसँग अलरेडी सिम कार्ड छ भने चाहिँ के मैले यो अफर लिन सक्छु त, मैले नयाँ सिम लिनै पर्छ यो अफर लिनको लागि भनेको छ। र यसको एन्सरमा यहाँनिर दिएको छ इफ यु आर युजिङ NTC सिम कार्ड फ्रम बिफोर पहिलेदेखि तपाईँले सिम कार्ड युज गर्नुभएको छ नि यु क्यान रजिस्टर दियर अफर बाई डायलिङ *1600# एन्ड फलो द इन्स्ट्रक्सन एन्ड हेभ टु इन्टर दियर सिम्बल नम्बर एन्ड द डेट अफ बर्थ फर रजिस्ट्रेसन। You will also get 100 MB data, 10 minutes on net calls and 10 net SMS every day free for 30 days as every registration gift भनेको छ। But you will not get bonus on recharge भनेको छ। अर्थात् तपाईँले चाहिँ पुरानो सिम छ भने तपाईँले चाहिँ 90 रुपियाँ पे गरेर तपाईँले यो अफर *1600# गरेर फलोइङ इन्स्ट्रक्सन त्यसले दिएको इन्स्ट्रक्सन अनुसार आफ्नो डेट अफ बर्थ र रजिस्ट्रेसन नम्बर हालेर चाहिँ तपाईँले यो एक्टिभ गर्न सक्नुहुन्छ। तर यसमा तपाईँले चाहिँ 100 MB डाटा 10 मिनट नेट कल र 10 SMS पाउन सक्नुहुन्छ तर 30 दिनको लागि। तर तपाईँले चाहिँ रिचार्जमा जुन बोनस पाउने छ त्यो चाहिँ पाउनुहुन्न भन्छ। यहाँ 7 भन्छ हु आर इलिजिबल टु गेट दिस अफर
को चाहिँ यो अफरको लागि चाहिँ सक्षम छ भनेको छ। कसले चाहिँ पाउन सक्छ भन्नुहुन्छ, स्टुडेन्ट ह्याभिङ अ सी एडमिट कार्ड अफ सी SEE एक्जाम 2077 आर इलिजिबल टु गेट अफर भन्छ। जोसँग चाहिँ 2077 सालको एक्जाम दिने एडमिट कार्ड छ उनीहरूले चाहिँ यो सिम पाउनको लागि सक्षम छ अथवा उनीहरूले पाउन सक्छन्। 8 मा भनेको छ, इज दिस अफर भ्यालिड फर लिमिटेड SEE स्टुडेन्ट अफ अल द स्टुडेन्ट अफ SEE एक्जाम 2077 भन्छ। यो चाहिँ सबै स्टुडेन्टको लागि हो कि 2077 मा दिने स्टुडेन्टको लागि मात्र हो भनेको छ। दिस अफर भ्यालिड फर अल द स्टुडेन्ट अफ द एक्जाम 2077, यो भनेको 2077 मा एक्जाम SEE को एक्जाम दिने सबै स्टुडेन्टको लागि हो। स्टुडेन्ट रजिस्ट्रेसन इन दिस अफर क्यान गेट फ्री सिम कार्ड, उनीहरूले फ्री सिम कार्ड पाउन सक्छन्। एभ्री डे रजिस्ट्रेसन गिफ्ट फर 30 डे, रजिस्ट्रेसनको गरे बापतको बोनसहरू चाहिँ 30 दिनसम्म पाउनेछन्। बोनस अन रिचार्ज फर 6 मन्थ, र बोनसमा रिचार्ज गर्दा पाउने बोनसहरू चाहिँ 6 महिनाको लागि मान्य हुनेछ। फर सब्सक्रिप्सन ई शिक्षा प्याक डिस्क्राइब एबोभ भन्छ। ई सेवाको बारेमा चाहिँ डिस्क्राइब गरेको छ मुनिपट्टि। बट इफ अ स्टुडेन्ट रजिस्टर दिस अफर एक्जाइटिङ सिम कार्ड डायलिङ *1600 ह्याज भनेको छ। अर्थात् उनीहरूले ई शिक्षा प्याकमा पाउने बोनसको लागि चाहिँ उनीहरूले *1600 ह्याज गर्नुपर्ने हुन्छ र उनीहरूले चाहिँ पेड गर्नुपर्ने हुन्छ पैसा। र यसमा चाहिँ उनीहरूले 100 MB डाटा र 10 मिनट नेट कल र 10 वटा SMS चाहिँ प्रत्येक दिन 30 दिनसम्मको लागि चाहिँ उनीहरूले पाउन सक्छन्। र भनेको छ हाउ लङ दिस प्याकेज भ्यालिड भनेको छ। अर्थात् यो प्याकेजको भ्यालिड चाहिँ कति रहेको छ भनेको छ। र यसको एन्सर स्वरूप भनेको छ, दिस अफर स्टार्ट फ्रम अ डे पब्लिसिङ अफ SEE रिजल्ट भनेको छ। यो चाहिँ SEE रिजल्ट पब्लिस भएको दिनदेखि एन्ड विल बी भ्यालिड 90 डे, 90 दिनसम्म चाहिँ यो हुनेछ। नेपाल टेलिकम मे स्टप क्यान्सल अर एक्जाइटिङ दिस अफर एनी टाइम विदाउट प्रायरली नोटिफिकेसन भनेको यसको आवश्यक यसको जुन नोटिफिकेसन सूचना अनुसार चाहिँ यसलाई बन्द गर्न पनि सक्छ भनेको छ। सो यही नै थियो 2078 मा चाहिँ SEE स्टुडेन्टको लागि NTC ले ल्याएको अफरहरू। सो के कति बुझ्नुभयो, नबुझेको कुराहरू तपाईले भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईलाई कमेन्ट बक्समै एन्सरहरू दिनेछु। सो यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, किनकि हामी तपाईलाई यस्तै NTC एनसेलका विभिन्न अफरहरूको बारेमा तपाईलाई जानकारी दिनेछौँ, साथै टेक्नोलोजी सम्बन्धी नयाँ टिप्स एन्ड ट्रिकहरू पनि दिनेछौँ। सो यति जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद। र म यसलाई ब्याक गर्नेछु।